नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहाल समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट। मोरङको विराटनगर स्थित सप्तकोशी विकास बैंकमा भएको रकम घोटाला प्रकरणमा प्रमुख कार्यकारी अधिकृत सहित तीन जना पक्राउ पर्नेमा बैंकका सीईओ नवीन सुवेदी, लेखा वित्त प्रमुख देवी प्रसाद भण्डारी र अपरेशन प्रमुख अमित थापा मगर। प्रदेश एकको प्रादेशिक सञ्चार प्रतिष्ठान खारेज गरेको विषयमा परेको निवेदन उपर उच्च अदालतले अन्तरकालीन अन्तरिम आदेश, 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर मौसम बदली भई अधिकांश भागमा वर्षा, धनकुटा तेह्रथुम तापुजिङ क्षेत्रमा भारी हिमपात। प्रदेश एकमा एक वर्षभित्र 978 मानव अधिकार उल्लङ्घनका घटना, राज्यबाटै 49 घटना। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई रुखमा ठक्कर खाँदा 3 मृत्यु हुनेमा चितवनका किसन सेन्चुरी, तापलेजुङका अनिल लामगादे र खोटाङका अनिल विक। गुरुङ तमु जातिहरूको महान चाड तमु लोसारको अवसरमा धरान नगरका प्रमुख तिलक राईले शुभकामना व्यक्त, गाई वर्गलाई विदा गर्दै बाघ वर्गको स्वागत। शेयर बजार परिसूचक नेप्सी सामान्य वृद्धि 5.51 अङ्कले बढ्यो। र स्थानीय प्रो शुक्र बहादुर राईले सूर्य नेपाल इन्स्टन ओपन 2021 उपाधि। अब समाचार विस्तारमा। मोरङको विराटनगर स्थित सप्तकोशी विकास बैंकमा भएको रकम घोटाला प्रकरणमा प्रमुख कार्यकारी अधिकृत सहित 3 पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले बैंकका प्रमुख कार्यकारी अधिकृत नवीन सुवेदी सहित लेखा वित्त प्रमुख देवी प्रसाद भण्डारी र अपरेशन प्रमुख अमित थापा मगरलाई पक्राउ गरेको हो। बैंकको 15,75,40,575 रुपियाँ घोटाला भएको पाइएको छ। उनीहरू सबैलाई बुधबार पक्राउ गरिएको हो। यसअघि मोरङ प्रहरीले बैंकका जीएसडी प्रमुख हिमाल भट्टराईलाई पक्राउ गरी बैंकिङ कसुरमा अनुसन्धान गर्दै आएको छ। सीईओ सुवेदी र लेखा प्रमुख भण्डारी नेरुडे लघुवित्त कम्पनीसँगै लामो समय काम गरेका थिए। 5 गठबन्धन नेतृत्वको सरकार गठन लगत्तै प्रदेश एकको प्रादेशिक सञ्चार प्रतिष्ठान खारेज गरेको विषयमा परेको निवेदन उपर उच्च अदालतले अन्तरकालीन अन्तरिम आदेश दिएको छ। प्रदेश सरकार, प्रदेश एक, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरलाई विपक्षी बनाउँदै दिएको रिट निवेदनको पक्षमा उच्च अदालत विराटनगरले बुधबार अन्तरकालीन अन्तरिम आदेश दिएको हो। उच्च अदालत विराटनगर 2 इजलासका न्यायाधीश सत्यमोहन जोशी थारूको एकल इजलासले आदेश जारी गर्नुभएको हो। प्रतिष्ठान खारेज गरे पश्चात प्रतिष्ठानका कार्यकारी निर्देशक समेत रहनुभएका यज्ञप्रसाद शर्माले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरलाई विपक्षी बनाउँदै रिट निवेदन दिनुभएको थियो। उक्त निवेदन उपर आदेश किन जारी हुनु नपर्ने हो भन्ने आधार, कारण र प्रमाण समेत पेश गर्नका लागि आदेश दिएको छ। आदेश भएको मितिले 15 मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेश नम्बर 1 विराटनगर मार्फत लिखित जवाफ लिई आउनु भनी आदेश दिएको छ। पुस 25 लागि पेशी तोकिएको छ। मौसम पूर्वानुमान महाशाखाले देशभर मौसम बदली भई अधिकांश भागमा वर्षा भएको जनाएको छ। पानी परेसँगै देशका उच्च पहाडी हिमाली भेगमा मङ्गलबार रातिदेखि हिमपात भइरहेको छ। त्यस्तै तराई तथा पहाडी जिल्लामा पनि अत्यधिक जाडो बढेको छ। हिमपात भएको क्षेत्रमा भने जनजीवन कष्टकर बनेको छ। विशेष गरी कर्णाली प्रदेशका विभिन्न उच्च हिमाली क्षेत्रमा हिमपात भएको हो। प्रदेश एकको 13 धनकुटा सङ्खुवासभा क्षेत्रमा हिमपात भएको छ। खास गरी 13 सङ्खुवासभा र ताप्लेजुङको सीमावर्ती क्षेत्र तिन्जुरे मिल्के जलजले टिएमजे क्षेत्रमा बाक्लो हिमपात हुँदा जनजीवन प्रभावित बनेको छ। तिन्जुरे, पटेक डाँडा, मार्गा, गुफाट बजार, मेनछ्याम डाँडा, लसुने, जिरीखिम्ती, हरिसे,
गुफा पोखरी लगायत का लेकाली क्षेत्र हुँदै धनकुटा को नुनथला आसपाससम्म बाक्लो मात्रा में हिमपात भएको छ। हिमपात भएपछि चिसो बढेकाले जनजीवन प्रभावित भएको स्थानीय छिरिङ लामाले बताउनुभयो, जसका कारण दैनिकी असहज बनेको छ। कतिपय स्थानमा सडक अवरुद्ध बनेका छन्। हिमपातका कारण सडक अवरुद्ध बन्न पुगेका हुन्। शुक्रबारसम्म केही स्थानमा हल्का वर्षा र उच्च हिमाली तथा पहाडी वेगमा हिमपात हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले हिमपात तथा पानी परेका कारण चिसो बढ्ने भएकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। कतिपय स्थानमा टेलिफोन सेवा पनि अवरुद्ध बन्न पुगेको छ। प्रदेश एकमा एक वर्षभित्र 978 वटा मानव अधिकार उल्लङ्घनका घटना भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले मङ्गलबार इटहरीमा प्रतिवेदन प्रस्तुत गर्दै राज्यबाट 49 घटना भएको जनाएको छ। इन्सेकले 2077 पुस 17 गतेदेखि 2078 पुस 13 गतेसम्मको तथ्याङ्क प्रस्तुत गरेको छ। इन्सेकका सुनसरी संयोजक जयकृष्ण यादवका अनुसार राज्यबाट 37 वटा गिरफ्तारी, 7 वटा कुटपिट, कारागारमा मृत्यु तथा महिलामाथि हुने ज्यादती 2-2 वटा र यातनाका 1 वटा घटना भएको छ। बढीजसो प्रहरी, पत्रकार, शिक्षक, सामाजिक अभियन्तामाथि ज्यादती हुने गरेको छ। इन्सेकका प्रदेश एक प्रमुख सोमराज थापाले मानव अधिकार उल्लङ्घनको घटनामा सरकारी पक्ष नै कमजोर भएकाले पनि समस्या बढिरहेको बताउनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चिकित्सा तथा दन्त चिकित्सा शिक्षा कल्याण समाज बिपिकेआइएचएसले फ्याकल्टीको पदोन्नति नभएको प्रति प्रतिष्ठानका उपकुलपतिलाई ध्यानाकर्षण गराएको छ। समाजका अध्यक्ष डाक्टर अरुण कुमार सिंह र महासचिव डाक्टर आरती शर्माले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीलाई बुधबार ध्यानाकर्षण पत्र बुझाउनुभयो। 3.5 वर्षदेखि फ्याकल्टीको पदोन्नति रोकिएकाले पदोन्नति गर्नका लागि ध्यानाकर्षण गराएको हो। पदोन्नति नहुँदा फ्याकल्टी पलायन हुँदै गएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। त्यस्तै फ्याकल्टी र कर्मचारीको बालबालिकाको एमबिबिएस बिडिएसको आरक्षण पूर्वकालदेखि दिने सिटका विषयमा पनि प्रश्न उठाइएको छ। त्यस्तै 2076-77 बढेको मासिक तलब फ्याकल्टीहरूले कहिलेसम्म पाउने हो भन्दै प्रश्न गरिएको छ। उक्त ज्ञापन पत्रको बोधार्थ प्रतिष्ठानका शिक्षाध्यक्ष, अस्पताल निर्देशक र कर्मचारी प्रशासनलाई दिएको छ। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई रुखमा ठक्कर खाँदा 3 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार चितवन राप्ती नगरपालिका 4 का 19 वर्षीय किसन सेन्चुरी, ताप्लेजिङ भुइँखोला गाउँपालिका 3 का 19 वर्षीय अनिल लामगादे र खोटाङ चिसापानी गाउँपालिका 4 का 23 वर्षीय अनिल विक्कको मृत्यु भएको हो। P1-02-043-P69-26 नम्बरको मोटरसाइकल अनियन्त्रित भई रुखमा ठोकिँदा 3 जनाको ज्यान गएको डिएसपी बसन्त पाठकले जानकारी दिनुभयो। दमक नगरपालिका 2 स्थित बाङबारीमा सोमबार राति मोटरसाइकल दुर्घटना हुन पुगेको थियो। मृतकहरू 3 जना सुनचाँदी पसलमा कार्यरत मजदुर रहेका छन्। गुरुङ तमु जातिहरूको महान चाड तमु लोसारको अवसरमा धरान नगरका प्रमुख तिलक राईले शुभकामना व्यक्त गर्नुभएको छ। बुधबार नगर प्रमुखले शुभकामना सन्देश जारी गर्दै गुरुङ समुदाय सहित नगरवासी दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको हो। हिजोबाट गाई वर्ग पुरा भई बाघ वर्गमा प्रवेश गरेको छ। बाघलाई तमु भाषामा तो भनिन्छ। तमु जातिले एउटा वर्गको चक्र पुरा भएपछि आउने अर्को चक्रलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। नेपाल 123 भाषाभाषी र 125 जात जाति रहेको देश हो। यही विविधता युक्त भएकै कारण नेपाल विश्वमै अलग पहिचान बनाउन सफल छ। शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से हिजो 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेको छ।
हिजो व्यापार विकास बैंक फाइनेंस जीवन बीमा र लगानी समूह को शेयर घटे पनि अरु समूह को शेयर सामान्य बढेको छ। यस्तै 228 कंपनी का 56,38,000 कित्ता शेयर 3,62,34,00,000 रुपैयाँ मा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी को 52,55,00,000 रुपैयाँ को शेयर कारोबार भएको छ। हिजो मध्य भोटे कोशी जलविद्युत कंपनी को शेयर 10% ले र नेपाल बंगलादेश बैंक को शेयर 9% ले बढेको छ। नारायणी विकास बैंक को शेयर भने झन्डै 3.5% ले घटेको छ। पत्रकार गोविन्द बस्नेतलाई पितृशोक परेको छ। 76 वर्षीय पिता खड्ग बहादुर बस्नेतको उपचारको क्रममा हिजो निधन भएको हो। करिब 15 दिनदेखि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत पिताको हिजो बिहान निधन भएको परिवार स्रोतले जनाएको छ। धरान साप्ताहिकका कार्यकारी सम्पादक रहेका बस्नेत अन्य मिडियामा पनि आबद्ध रहेका थिए। अब खेल खबर। स्थानीय प्रो शुक्रबहादुर राईले सूर्य नेपाल स्टर्न ओपन 2021 को उपाधि जितेका छन्। उपाधि सहित उनले 1,35,000 रुपैयाँ जिते। धरान गल्फ क्लबमा सोमबारदेखि सुरु भएको प्रतियोगिताको तेस्रो दिन शुक्रले 1/61 स्कोर जोड्दै समग्रमा 5 स्ट्रोकको अग्रता लिएर उपाधि जितेका हुन्। शुक्रले समग्रमा 1/209 स्कोर जोड्दै एमेचर सुभाष तामाङलाई पछि पारे। सुभाषले अन्तिम दिन 2/68 प्रदर्शन गर्दै एमेचरतर्फ पहिलो र समग्रमा दोस्रो स्थान हासिल गरे। एमेचरतर्फ दोस्रो स्थान युवराज भुजेल र तेस्रो स्थान सद्भाव आचार्यले हासिल गरे। प्रोतर्फ दोस्रो स्थानमा धरानकै बलभद्र राई रहे। उनले समग्रमा 7/217 स्कोरका साथ 88,000 रुपियाँ जिते। तेस्रो स्थानमा 9/219 स्कोर जोडेका निरज तामाङले 65,000 रुपियाँ हात पारे। चौथो स्थानमा सञ्जय लामाले 10/220 स्कोरका साथ 53,500 रुपियाँ प्राप्त गरे। सुरुवाती 2 दिनमा 36 होलको खेलपछि 22 व्यावसायिक र 6 एमेचर खेलाडीले अन्तिम दिनको लागि कट बनाएका थिए। विजेता खेलाडीलाई धरान उपमहानगरपालिकाका मेयर तिलक राई, नेपाल पुलिसका एआइजी हरिपाल, सूर्य नेपालका सहायक ब्रान्ड म्यानेजर नवीन सरोज र धरान गल्फ क्लबका अध्यक्ष वीरेन्द्र विक्रम लिम्बुले पुरस्कार प्रदान गर्नुभएको थियो। आज प्रो एम खेल हुनेछ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। मोरङको विराटनगर स्थित सप्तकोशी विकास बैङ्कमा भएको रकम घोटाला प्रकरणमा प्रमुख कार्यकारी अधिकृत सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा बैङ्कका सिईओ नवीन सुवेदी, लेखा वित्त प्रमुख देवी प्रसाद भण्डारी र अपरेसन प्रमुख अमित थापा मगर। प्रदेश 1 को प्रादेशिक सञ्चार प्रतिष्ठान खारेज गरेको विषयमा परेको निवेदन उपर उच्च अदालतले अन्तरकालीन अन्तरिम आदेश। 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर मौसम बदली भई अधिकांश भागमा वर्षा। धनकुटा तेह्रथुम तापजुङ क्षेत्रमा भारी हिमपात। प्रदेश 1मा 1 वर्षभित्र 978 वटा मानव अधिकार उल्लङ्घनका घटना। राज्यबाटै 49 वटा घटना। तीव्र गतिका कारण मोटरसाइकल अनियन्त्रित भई रुखमा ठक्कर खाँदा 3 जनाको मृत्यु। मृत्यु हुनेमा चितवनका किसन सेन्चुरी, ताप्लेजुङका अनिल लामगादे र खोटाङका अनिल विक। गुरुङ तमु जातिहरूको महान चाड तमु लोसारको अवसरमा धरान नगरका प्रमुख तिलक राईले शुभकामना व्यक्त। गाई वर्गलाई विदा गर्दै बाघ वर्गको स्वागत। शेयर बजार परिसूचक नेप्सी सामान्य वृद्धि 5.51 अङ्कले बढ्यो। र स्थानीय प्रो शुक्रबहादुर राईले सूर्य नेपाल इन्स्टर्न ओपन 2021 को उपाधि। हस्त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।